अजरबैजानको बकुमा नोभेम्बर 11 देखि 22 सम्म चाहिँ पक्ष राष्ट्रहरूको 29औं सम्मेलन चाहिँ हुँदैछ। यो जलवायु परिवर्तन सम्बन्धी एउटा मुख्य वार्षिक जुन बैठक हो, जसले चाहिँ विभिन्न खालका निर्णयहरू चाहिँ गर्छ ताकि त्यो अर्को वर्ष त्यसलाई लागू गर्न सकियोस्। राष्ट्रहरूले चाहिँ त्यसलाई मनन गरेर त्यसबाट आएका उपलब्धिहरूलाई चाहिँ कार्यान्वयन गरेर जलवायु परिवर्तनको असरलाई कम गर्ने गरेर काम गर्ने चाहिँ लक्ष्य चाहिँ राखिन्छ। यसमा यो वर्षको कपमा जुन कप 29 भनेर भनिएको छ, यसमा त्यहाँको प्रेसिडेन्सीले अथवा इन्कमिङ प्रेसिडेन्सी हो अहिले चाहिँ त्यहाँको अध्यक्षता गरिएको राष्ट्रले के भनिरहेको छ भन्दाखेरि जुन आउटकम यो वर्ष कप 29 मा आउँछ त्यसमा चाहिँ जलवायु वित्त चाहिँ एउटा प्रमुख एजेन्डा हुन्छ। यसलाई हामीले मान्छौँ। यो सफल भयो भनेदेखि यो कप पनि सफल हुन्छ, हैन भनेदेखि चाहिँ यसलाई सफल भन्न गाह्रो हुन्छ भन्ने हिसाबले अध्यक्षले नै त्यो भनिराख्नु भएको छ। यो किन भनिएको हो भन्दाखेरि जलवायु परिवर्तनको असरलाई कम गर्नको लागि एउटा ठुलो माध्यम चाहिँ के हो भने जलवायु वित्त प्रदान गर्ने, विकसित राष्ट्रहरूले विकासोन्मुख राष्ट्रलाई प्रदान गर्ने र सँगसँगै त्यसबाट जलवायु कार्य गर्दाखेरि न्यूनीकरण पनि हुने, अनुकूलन पनि हुने र यो हानि तथा नोक्सानीकै विषयलाई पनि त्यसले सम्बोधन गर्ने भन्ने चाहिँ अपेक्षा गरिएको। यसपालि किन महत्त्वपूर्ण छ भन्दाखेरि त्यसका दुई तीनवटा कारणहरू छन्। जो एक नम्बरमा चाहिँ जुन योभन्दा पहिला प्यारिस सम्झौता 2015 मा हुँदाखेरि 2020 देखि 2025 सम्ममा विकसित राष्ट्रले विकासोन्मुख राष्ट्रहरूलाई प्रत्येक वर्ष 100 अरब अमेरिकन डलर दिने भनेर चाहिँ घोषणा गरेका थिए। त्यसको आयु चाहिँ आयु नै भनौँ हिसाबले 2025 मा सकिँदैछ। त्यस कारणले पनि नयाँ चाहिँ लक्ष्य चाहिँ बनाउनु पर्ने चाहिँ रहेको छ एउटा पाटो। दोस्रो पाटो के पनि हो भने गएको वर्ष प्यारिस सम्झौताको कार्यान्वयन जुन भयो 2018 देखि 2023 मा त्यसको लेखाजोखा गरिएको थियो। त्यसलाई चाहिँ ग्लोबल स्टकटेक भन्नुहुन्छ। त्यो लेखाजोखा मध्ये पनि यो जलवायु वित्त चाहिँ एउटा मुख्य लेखाजोखा गर्ने विषयमा परेको थियो। त्यसले पनि एउटा के सन्देशहरू दिएको छ। त यो अवस्था छ, त्यसकारणले यसलाई चाहिँ सुधार गर्नुपर्छ भन्ने रहेको छ। र तेस्रो पक्ष भनेको चाहिँ अहिले जुन विकसित राष्ट्रले विकासोन्मुख राष्ट्रलाई दिइरहेको जुन सहयोग छ त्यो सहयोग अत्यन्त कम भयो। त्यसले हाम्रो आवश्यकताहरू पुरा गरेन र सँगसँगै चाहिँ विज्ञानले जे मागिरहेको छ जुन यो शताब्दीको अन्तिमसम्म 1.5 डिग्रीले नबढ्ने गरेर तापक्रम वृद्धि नहुने गरेर काम गर्ने भनेर त्यसको लागि पनि त्यो रकमहरू अपुग भएको अवस्था छ। यी सबैलाई समेटेर चाहिँ अहिले यो वर्ष नयाँ चाहिँ एउटा निर्णय हुँदैछ ताकि त्यो निर्णयले अब आउने 5-10 वर्षको लागि दिशानिर्देश गरोस् ताकि जलवायु परिवर्तन कार्य गर्नको लागि विकसित राष्ट्रले विकासोन्मुख राष्ट्रहरूलाई कति रकम दिने, कसरी दिने, कुन राष्ट्रहरूले अथवा कस्ता राष्ट्रले पाउने भन्ने जुन निर्णय हुँदैछ त्यो निर्णयलाई चाहिँ यसपल्ट प्रमुख निर्णय चाहिँ मानिनेछ। नयाँ गोल अथवा लक्ष्य बनाउँदाखेरि पहिला चाहिँ 2009 मा के भएको थियो भन्दाखेरि सबै चाहिँ प्रमुख राष्ट्र प्रमुखहरू विभिन्न देशको राष्ट्र प्रमुखहरू ओबामादेखि लिएर गॉर्डन ब्राउनहरूदेखि लिएर बसेर चाहिँ 2009 मा 100 बिलियन अमेरिकन डलर दिने भनेर 2009 मा नै निर्णय भएको थियो, हैन? त्यो 2020 देखि दिने भनेर। तर अहिलेसम्म आइपुग्दाखेरि के भयो भने त्यो चाहिँ कुनै पनि त्यसको वैज्ञानिक कारण बिनै आवश्यकतालाई निर्गोल नगरिकन भनिएको चाहिँ अवस्था थियो। तर अहिले चाहिँ के छ भनेदेखि गएको 3 वर्षदेखि यो प्रक्रिया जारी छ ताकि कस्तो सवालहरूलाई चाहिँ समेट्ने यो नयाँ लक्ष्यमा अनि के विषयहरू जुटान गरियो भनेदेखि चाहिँ त्यो आवश्यकताहरू पुरा हुन्छ, कसरी दिने भन्ने जुन सिकाइ रह्यो त्यो सिकाइलाई अगाडि बढाउन चाहिँ गएको 3 वर्षदेखि छलफल चलिरहेको छ। यो छलफललाई चाहिँ विशेष गरेर पछिल्लो 2 वर्षमा चाहिँ साउथ अफ्रिका र अस्ट्रेलियाले नेतृत्व गरेर छलफलको नेतृत्व गरेर चाहिँ अगाडि बढाए र उनीहरूलाई के एउटा म्यान्डेट थियो भन्दाखेरि यो कपभन्दा अगाडि चाहिँ उनीहरूले एउटा रिपोर्ट बनाउनुपर्छ भन्ने थियो र त्यही छलफलको आधारमा विभिन्न चाहिँ यो राष्ट्रहरूसँग अथवा चाहिँ मिटिङहरूमा लगभग 11वटा मिटिङ भयो। एउटा चाहिँ मन्त्री स्तरीय मिटिङ पनि भयो। यो मिटिङबाट चाहिँ निकालेको त्यो एक खालको खाका हो, हैन? त्यो खाकामा अब सबै राष्ट्रले त्यसलाई नै आधार मानेर भोलि वार्ता गर्नुपर्छ भन्ने ग्यारेन्टी चाहिँ केही छैन। तर त्यो यति 3 वर्ष लगाएर बनाएको खाका भएको कारणले धेरै त्यसलाई स्वीकार्छन् र त्यो चाहिँ हाम्रो वार्ताको आधार बन्छ भन्ने अपेक्षा चाहिँ हो। त्यो जुन खाका हो यो खाका चाहिँ
दुईटै विकसित र विकासोन्मुख राष्ट्रको सहअध्यक्षमा आएको डकुमेन्ट भएको हुनाले अत्यन्त ब्यालेन्स तरिकाले चाहिँ खाका निकालिएको छ। भनेको अर्थ विकसित राष्ट्रहरूको पनि भनाइ त्यहाँ प्रष्ट छ र विकासोन्मुख राष्ट्रले राखेको भनाइ पनि छ। त्यहाँ नेपालले उठान गरेको अथवा अति कम विकसित राष्ट्रले उठान गरेको विषयहरू पनि त्यहाँ राखिएको छ। तर राम्रो पक्ष चाहिँ के हो भन्दाखेरि हामीले पहिला जुन ग्लोबल स्टक टेकमा अथवा चाहिँ गएको 5 वर्षको लेखाजोखा गरिरहँदा उठाएका सवालहरू धेरै सवालहरू त्यहाँ समेटिएका छन्। जस्तो उदाहरणको लागि हामीले के भन्यौँ भने हाम्रो जस्तो राष्ट्रको लागि जलवायु वित्तमा पहुँच पुर्याउन अत्यन्त गाह्रो भयो। एउटा कुरा एकदमै ढिलासुस्ती भयो। प्राविधिक कारणले गर्दा हाम्रो क्षमता नपुगेर हामीले चाहिँ त्यहाँ पहुँच पुर्याउन सकेनौँ। माध्यमहरू झन्झटिला भयो। हामीलाई चाहिने अनुदान थियो, प्राय जसो ऋण दियो भन्ने जस्ता सवालहरू जुन हामीले उठान गरेका थियौँ त्यो खाकामा समेटिएको छ। त्यो चाहिँ एउटा राम्रो पक्ष हो। त्यसमा विकसित राष्ट्रहरूले पनि त्यसलाई मनन गरेका छन् ताकि हाम्रो जस्तो राष्ट्रहरू चाहिँ जलवायु कार्य गरिरहँदाखेरि ऋणमा डुब्नु हुँदैन भन्ने एउटा पाटो, दिगो विकास अथवा खाद्य सुरक्षालाई ध्यानमा दिनुपर्छ भन्ने जस्ता कुराहरूलाई त्यहाँ समेटिएको छ हैन। त्यसकारणले त्यो खाका आफैमा वार्ता गर्नको लागि चाहिँ सबैलाई मान्य हुने खालको डकुमेन्ट छ भन्ने कुरा म आफै पनि लगभग 11वटा मिटिङमध्ये म 9वटा मिटिङमा आफै सहभागी भएको कारणले गर्दाखेरि त्यो खाका पढेको कारणले गर्दाखेरि म त्यो भन्न सक्छु। तर त्यसमा केही चुनौतीहरू पनि प्रशस्त छन्। यसमा त्यो चुनौती कस्तो छ भन्दाखेरि पहिला प्यारिस सम्झौताले दिएको जुन आधार छ त्यो आधारभन्दा अलिकति बाहिर जान खोजेको कि भन्ने पनि भान हुन्छ। त्यो भनेको के हो भन्दाखेरि जस्तो पहिला चाहिँ प्यारिस सम्झौता अनुसार चाहिँ विकसित राष्ट्रले विकासोन्मुख राष्ट्रहरूलाई चाहिँ सहयोग गर्ने भन्ने छ। तर अहिलेको यो खाकाले के पनि समेट्छ भन्दाखेरि विकासोन्मुख राष्ट्रमा पर्ने जस्तै चीन, सिङ्गापुर, कतार हैन, युएई, साउदी अरेबिया जस्तो राष्ट्रहरूलाई पनि अब चाहिँ तिमीहरू पनि पैसा लिने होइन कि पैसा दिनेमा पर्नुपर्छ भनेर जुन एउटा योगदान गर्ने देशहरू छन् त्यसको चाहिँ त्यसलाई फराकिलो बनाउन खोजिएको छ। त्यो चाहिँ प्यारिस सम्झौताले दिएको म्यान्डेटभन्दा अलि बाहिरको कुरा हो। त्यसकारणले त्यसले अलिकति गाह्रो बनाउँछ कि त्यो नेगोसिएसन वार्तामा भन्ने एउटा पक्ष त्यो रहेको छ एउटा। दोस्रो पक्ष चाहिँ के पनि हो भनेदेखि पहिला चाहिँ 100 बिलियन अथवा 100 अरब अमेरिकन डलर प्रति वर्ष दिने भन्ने थियो 2020 देखि 2025 सम्म। अब चाहिँ त्यो रकम 100 अरब प्रति वर्ष भनेको चाहिँ 2009को तुलनामा आजको भ्यालु हेऱ्यो भने त्यो 149 अरब हुन आउँदो रहेछ। भनेपछि इन्फ्लेसनले गर्दा त्यति पुगिसक्यो होइन। त्योले चाहिँ पुग्दैन पैसा, किनभने जलवायु परिवर्तनको असर व्यापक हुन थाल्यो। त्यसकारणले कम्तीमा पनि 100बाट बढाएर त्यसलाई चाहिँ मिल्छ भने 1 खरब अरबबाट चाहिँ खरबमा पुर्याउनु पर्छ भन्ने जुन माग चाहिँ आइरहेको छ। तर त्यसमा खासै अब वार्ता हुँदैछ, त्यसमा अन्डरस्ट्यान्डिङ केही भएको छैन। विकसित राष्ट्रहरू के भन्छन् 100 बिलियनबाट अलिकति माथि उठ्ने जस्तो कुरा उनीहरूले गर्छन् भनेदेखि विकासोन्मुख राष्ट्रहरूले चाहिँ 1 खरबको हाराहारीमा हुनुपर्छ प्रति वर्ष डलरमा भन्ने कुराहरू आएको छ। त्यो वार्ता चलिरहेको छ। यो दुईटा मुद्दा चाहिँ अत्यन्त पेचिलो बन्छ कि भोलिको दिनमा भन्ने कुरा देखिन्छ। र नेपाल जस्तो राष्ट्रलाई भन्दा पनि विशेष गरेर अब भारत, चीन, अमेरिका जस्ता लगायतका जुन राष्ट्रहरू चाहिँ यसको यो जुन पोलिटिकल जुन खिचातानी हुन्छ, राजनीतिक खिचातानीमा त्यसले चाहिँ अलि डिस्ट्र्याक्सन गर्छ कि भन्ने अनुमान चाहिँ गरिएको छ। हाम्रो जस्तो राष्ट्रको लागि जस्तै अनुकूलनको कार्यको लागि ऋणभन्दा अनुदान दिनुपर्छ भन्ने कुरा प्रश्नसँग राखिएको एउटा सवाल भयो। अर्को सवाल भनेको हामीलाई धेरै यो ऋण दिने होइन, विशेष गरेर अनुदानै दिएर अगाडि बढाउँदाखेरि बेटर हुन्छ भन्ने जुन पक्ष आएको छ त्यसलाई चाहिँ समेटिएको छ। दोस्रो पाटो भनेको हाम्रो दिगो विकास र खाद्य सुरक्षालाई चाहिँ हनन नहुने गरी त्यसलाई चाहिँ असर नपुग्ने गरेर चाहिँ जलवायु कार्यहरूलाई चाहिँ अगाडि बढाउनु पर्छ भन्ने खालको कुराहरू पनि त्यहाँ समेटिएको छ। तेस्रो पक्ष भनेको के पनि भनेको छ भने हाम्रो जस्तो कम क्षमता भएको अति कम विकसित राष्ट्रहरूको लागि चाहिँ विशेष खालको सुविधा दिनुपर्छ। हाम्रो चाहिँ देशको अवस्थालाई हेरेर विशेष खालका सुविधाहरू दिनुपर्छ। उनीहरूलाई विशेष खालको चाहिँ उस्तै पर्यो भने एलोकेसनै गरिदिने एलडिसीज र टापु राष्ट्रहरूलाई चाहिँ अति कम विकसित राष्ट्र र टापु राष्ट्रहरूलाई चाहिँ अनुकूलनमा एउटा चाहिँ एक खालको अमाउन्टै तोकेर चाहिँ उनीलाई दिनुपर्छ भन्ने कुराहरू पनि त्यहाँ राखिएको छ हैन। त्यसै गरेर भोलि कार्यहरू काम गर्दाखेरि चाहिँ हामी कहाँ भएको जुन अति पनि गाह्रो पक्षहरू छ त्यसलाई सजिलो बनाउँदै लिएर जाने
जुन पहुँचको पक्षलाई चाहिँ सजिलो बनाउँदै लिएर जाने, ताकि छिटोभन्दा छिटो त रकमहरू उपलब्ध रकमहरू चाहिँ आउन सकियोस्, हामीले चाहिँ त्यसलाई खर्च गर्न सक्यौँ र हाम्रो समुदायलाई चाहिँ सहयोग गर्न सकौँ भन्ने खालको कुराहरू पनि त्यहाँ समेटिएको छ। यो समग्र समय हेर्दाखेरि चाहिँ त्यो ती सबै फेरि पनि अन्तिम निर्णयमा समेटियो भने त्यो हाम्रो लागि चाहिँ सबल पक्ष हो भन्छु। चाइनाको चाहिँ अवस्था हेर्नुभयो भने संसारको 1 नम्बर कार्बन उत्सर्जन गर्ने देशमा पर्छ। उसको क्षमता पनि अलि बढेको छ। त्यति मात्र होइन, अहिले पनि उसले लगभग 5 बिलियन अमेरिकन डलरको हाराहारीमा यो चाहिँ साउथ कोअपरेसन भनेर चाहिँ उसले सहयोग गरिरहेकै अवस्था छ। त्यसैलाई टेकेर अहिले विकसित राष्ट्रहरूले, विशेष गरेर अमेरिका र उसका चाहिँ साथी राष्ट्रहरूले भनौँ न, के भनिरहेका छन् भने अब चाहिँ हामी 2009को अवस्थामा छैनौँ। 2024मा आइपुग्दाखेरि चीनको अवस्था धेरै फेरिएको छ। चीनले पनि आफ्नो अर्थतन्त्र चाहिँ बढाउँदै जाँदाखेरि, आफू धनी हुँदै जाँदाखेरि र अहिले पनि साउथको नाममा सहयोग गरिराख्दाखेरि त्यो कुरालाई चाहिँ यो क्लाइमेट चेन्जको फ्रेमवर्कभित्र किन नलिएर आउने, उसलाई पनि किन दायित्व बोझ नगराउने भन्ने चाहिँ उनीहरूको लजिक रहेको छ। तर त्यसबाट आजका दिनसम्म चाहिँ चीनले कुनै पनि लचकता त्यसमा देखाएको चाहिँ देखिँदैन, हैन। भनेपछि त्यसकारणले त्यो अलिकति टकराव त्यसमा आउन सक्छ कि भन्ने देखिन्छ। यसमा चीन मात्रै होइन, चीन सँगसँगै चाहिँ जस्तो साउदी अरेबिया नि पर्न आउँछ, हैन, जस्तो सिङ्गापुर पनि पर्न आउँछ र अरू धेरै हाई इन्कम जुन भएको कन्ट्रीहरू छन् तिनीहरू पनि त्यहाँ पर्ने चाहिँ देखिन्छ। त्यसकारणले भोलि अब यो अलिकति राजनीतिक पनि प्रक्रियागत हिसाबले भएको हुनाले चीनले लचकता देखायो भने केही कुरा धेरै सहजताका साथ अगाडि बढ्न पनि सक्छ। तर चीनले कथमकदाचित आफ्नो लचकता देखाउन सकेन अथवा त्यो उसको परिस्थिति बनेन भनेदेखि चाहिँ त्यो निर्णय हुनको लागि अलिक कठिनाइ हुन्छ कि भन्ने चाहिँ हामीले भान गर्न सक्छौँ। 3 वर्षदेखि गरेको कार्य भएको हुनाले सम्पूर्ण राष्ट्रहरू त्यसमा चाहिँ सहभागी भएका छन्। विभिन्न मन्त्री स्तरमा मिटिङ भएको छ, प्रत्येक वर्ष भएको छ। 2 हप्ता अगाडि पनि त्यो मिटिङहरू भएको थियो, होइन। अब अहिले जुन जलवायु परिवर्तनको असर संसारभरि देखिएको छ, हामीले नेपालको त कुरै गर्न परेन, देखिएको छ, त्यसलाई हेर्दाखेरि चाहिँ हामीलाई त्यो फेल हुने सुविधा चाहिँ छैन। त्यो अहिलेको जुन हाम्रो परिस्थिति हेर्दाखेरि तैपनि यो वार्ता भएको कारणले के हुन्छ भनेर ठ्याक्कै भन्न चाहिँ अहिले गाह्रो छ। तर अब कथमकथाचित त्यो भएन भनेदेखि त विडम्बना के हुन्छ भने अहिले तपाईँले हेर्नुभयो भने युद्धको लागि पैसा जति पनि प्राप्त भएको जस्तो देखिन्छ, कोभिडको लागि पैसा प्राप्त भयो, तर जलवायु कार्य गर्नको लागि चाहिँ अहिले पैसा नभएको जस्तो चाहिँ देखाएको छ। किनभने कसले तिर्ने, कहाँबाट आउँछ के भनेर पैसा नभएको होइन, त्यसमा चाहिँ राजनीतिक प्रतिबद्धता नभएको भनेर हामी भन्छौँ। त्यसकारणले यो राजनीतिक प्रतिबद्धता अब बढाउनै पर्नेछ, जसले कारणले गर्दाखेरि यसको लक्ष्य चाहिँ प्राप्त होस् यो वर्षको अन्तिममा भन्ने एउटा बाजु। तर कथमकथाजी यो चाहिँ पुगेन भनेदेखि के हुने देखिन्छ भनेदेखि प्यारिस सम्झौताको कार्यान्वयनमै ठुलो प्रश्न चिन्ह आउँछ। किनभने यो रकम भनेको चाहिँ यस्तो हो, तपाईँले यो प्यारिस सम्झौता मात्रै होइन, 2092मा आएको महासन्धिले पनि त्यो कुरा चाहिँ प्रश्नसँग लेखिएको छ। अहिले चाहिँ लगभग 25-27 वर्ष पछाडि जुन लक्ष्य प्राप्त गर्नुपर्ने थियो त्यो जलवायु परिवर्तनको कार्यको लागि हाम्रो तापक्रम वृद्धि चाहिँ लगभग 3 डिग्री हाराहारीमा जाने यो शताब्दीको अन्त्यसम्मको प्रक्षेपण गरेको छ। अहिलेकै कार्य गर्यो भने त्यो वित्त भएन भने त्यसले चाहिँ धेरै कार्य गर्न सकिँदैन। त्यसकारणले तर त्यो वित्तको नि कोर पार्ट भनेको चाहिँ यो सार्वजनिक वित्त नै हुनुपर्छ, पब्लिक फाइनान्स नै हुनुपर्छ, जसले गर्दाखेरि त्यो जस्तो ऋण नहुने ठाउँमा अनुदान भनेको सरकारबाटै आउनु पर्यो नि त। एउटा पाटो त्यो भयो। दोस्रो पाटो भनेको चाहिँ त्यो सार्वजनिक वित्त भयो भने त्यसले चाहिँ निजी वित्तलाई पनि मोबिलाइज गर्न सक्ने क्षमता राख्छ। त्यसकारणले यो सार्वजनिक वित्त चाहिँ मानौँ 1 अरब आयो भनेदेखि त्यसले अरू 10औँ अरब चाहिँ विभिन्न हिसाबले चाहिँ त्यसलाई मोबिलाइज गर्न सक्ने क्षमता राखेको हुनाले चाहिँ त्यो वित्त अत्यन्त महत्त्वपूर्ण छ। त्यसकारणले हामीले के यसलाई चाहिँ सफलता नबनाएर प्यारिस सम्झौता फेल गर्न खोजेको त होइन भन्ने एउटा भान हुनसक्छ। होइन भने अर्को चाहिँ के हुन्छ भने यो कपमा भएन भने अर्को कपमा जानुपर्ने हुन्छ र त्यसले गर्दाखेरि जति चाहिँ ढिला भयो निर्णयहरू त्यति चाहिँ हामी जलवायु कार्य गर्नमा हामी चुक्छौँ र जुन समुदायहरू अहिले समस्यामा परेका छन्, राष्ट्रहरू समस्यामा परेका छन्, उनीहरूको स्थिति झन् नाजुक हुन्छ। यसले हाम्रो दिगो विकासको लक्ष्य जति पनि प्राप्त गर्न अगाडि बढेको जुन कदमी छ ती सबै अगाडि बढ्नुको सट्टा हामी सबै पछाडि धकेलिन्छौँ। त्यसकारणले त्यो जोखिम चाहिँ हामीले हेर्नुपर्ने चाहिँ हुन्छ। COP28 को एउटा निर्णय थियो हानि नोक्सानीको छुट्टै पाटो, त्यसको बारेमा यसले केही एड्रेस गरेको छ अथवा त्यो छुट्टै पाटो हो भनेर छोडिदिएको छ, केही भनेको छ? यसले चाहिँ यसमा के एउटा स्पष्ट धारणा के छ भने विकसित राष्ट्रले के भनिरहेका छन् भने
हानि तथा नोक्सानी चाहिँ यो नयाँ लक्ष्यको चाहिँ परिधिभित्र त्यसको स्कोपभित्र पर्दैन भनेर भनिराखेका छन्। तर हामी चाहिँ हाम्रो जस्तो नेपाल अति कम विकसित राष्ट्र र सम्पूर्ण विकासोन्मुख राष्ट्र के भने चाहिँ त्यसो होइन। जसरी चाहिँ अनुकूलन न्यूनीकरणलाई चाहिँ यसको हिस्सा बनाइएको छ त्यसै गरेर हानि तथा नोक्सानीलाई पनि यसको हिस्सा बनाइनुपर्छ भन्ने हाम्रो माग छ। त्यो अहिलेको पनि खाकामा प्रश्नसँग राखिएको छ। अब त्यसलाई चाहिँ हामीले वार्ताद्वारा नै त्यसलाई चाहिँ समाधान चाहिँ गर्नुपर्ने हुन्छ। हुन त अब यस्तो कपहरूमा नेपाल जस्तो राष्ट्र उपस्थित हुनुपर्छ, किनभने यो हामी चाहिँ मल्टिल्याटरलिजम जुन बहुपक्षीय वार्ताको चाहिँ हिस्सा भएको कारणले हाम्रो लागि सबैभन्दा उपयुक्त फोरम भनेकै जलवायु परिवर्तनको लागि कुरा गर्नको लागि UN फोरम हो, संयुक्त राष्ट्रको फोरम हो। त्यसमा सदस्य राष्ट्र भएको नाताले त्यहाँ हाम्रो उपस्थित हुनुपर्छ, आफ्नो कुराहरू सुनाउने, अरूको कुराहरू पनि सुन्ने ठाउँ पनि हो यो। त्यहाँबाट आएको कुराहरूलाई घरमा कसरी कार्यान्वयन गर्न लान सकिन्छ भनेर मार्गनिर्देश गर्नलाई पनि त्यसले हामीलाई चाहिँ सहज बनाउँछ। त्यो एउटा पाटो भयो। अर्को पाटो के पनि हो भने हामीले हाम्रा कुराहरू अरूलाई सुनाइराख्दाखेरि हामी कहाँ परेको असरहरू, हाम्रो चाहिँ दुःखहरूको कुराहरू अथवा डेटाहरू राखिराख्दाखेरि चाहिँ अरूले पनि कति जलवायु परिवर्तनको लागि कार्य गर्नुपर्दो रहेछ भन्ने कुरा उहाँहरूलाई पनि महसुस हुन्छ भन्ने पनि भयो। र यस्तो खालको ग्लोबल जुन नेगोसिएसनबाट जुन निष्कर्ष आउँछ त्यसले राष्ट्रलाई मात्रै होइन, प्राइभेट सेक्टर, अरू समुदाय हैन, विभिन्न जुन सरकारवालाहरू छन् सबै सरकारवालाले यसलाई सन्देश दिन्छ। ब्याङ्क्सहरू भयो, इन्टरनेसनल चाहिँ वित्तीय संस्थाहरूले सबैले चाहिँ सन्देश दिने हुनाले चाहिँ जलवायु कार्य सबैले गर्नुपर्छ है भन्ने खालको सन्देश दिनलाई एकदम महत्त्वपूर्ण छ। अब यसमा हामीले सक्छौँ भने अझ एउटै खालको टोली गइराख्ने र उसले तयारीका साथ जाने सक्यो भनेदेखि राम्रो हो होइन। किन हाम्रो चाहिँ अब सरकारी उसमा चाहिँ परिवर्तन भइराख्दाखेरि कहिलेकाहीँ त्यसले हामी अलि जहिले पनि नयाँ सिराबाट चाहिँ सुरु गर्नुपर्छ कि भन्ने चाहिँ देखिन्छ। तर त्यो खालको तयारीका साथ गयो भनेदेखि अब हामी 2026बाट त अति कम विकसित राष्ट्रबाट बाहिर निक्लिँदैछौँ होइन। हामी चाहिँ लोअर मिडल इन्कम कन्ट्री बन्दैछौँ भनेपछि हामीले जुन सुविधा LDCबाट पाएका थियौँ त्यो अब पाउन छोड्छौँ भने त्यसको सबै तयारीको लागि पनि हामी त्यहाँ जानुपर्ने, अरूसँग चाहिँ यो वार्ता मात्रै होइन, साइड लाइन्समा तपाईँको मिनिस्ट्रियल मिटिङहरू हुन्छ, बाइल्याटरल मल्टिल्याटरल मिटिङ्सहरू हुन्छ। त्यो मिटिङहरूले नै हाम्रो चाहिँ सम्बन्ध विस्तार गर्नको लागि, आफ्नो कुराहरू राख्नको लागि, अरूको कुराहरू सुन्नको लागि चाहिँ यसले एकदमै ठुलो चाहिँ मद्दत पुग्छ भन्ने चाहिँ देखिन्छ। त्यस कारणले हामी यसमा चाहिँ चुक्नु चाहिँ हुँदैन। यो हाम्रो मात्रै देशले होइन, अरू राष्ट्रहरूले पनि गर्ने त्यही नै हो। किनभने जलवायु परिवर्तनको विषय भनेको कुनै एउटा मन्त्रालयको मात्रै सवाल हुन सक्दैन, यो चाहिँ अरू मन्त्रालयसँग पनि जोडिने, अरू चाहिँ विषयगत कुराहरूसँग जोडिने भएको हुनाले सबै मन्त्रालयहरू यसमा चनाखो हुनुपर्ने जरुरी छ। र म त के पनि भन्छु भने यस्तो वार्ता टोलीहरू बसी जाँदाखेरि चाहिँ सबै मन्त्रालयको टोलीहरू समेटिएको हुनु पर्यो। कृषिको कुराहरू उठाउँदा गर्दाखेरि कृषिको मन्त्रालयले लिड गर्ने, वित्तको कुरा गर्दाखेरि हाम्रो अर्थ मन्त्रालयले उठाउने, यस्ता खालको कुरा गर्न सक्यो भनेदेखि चाहिँ हामी अझ परिपक्व हुन्छौँ भन्ने लाग्छ। र भोलि त्यहाँबाट गएर आइसकेपछि त्यसलाई कार्यान्वयन गर्न, फलोअप गर्न पनि सहजता हुन्छ, एउटा पाटो रह्यो। तर त्यति हुँदाहुँदै पनि हामीले कोअर्डिनेसन चाहिँ अहिलेको फोकल मिनिस्ट्री वन तथा वातावरण मन्त्रालय छ। तर बिस्तारै तपाईँ हाम्रो चाहिँ नीतिगत कुराहरू हेऱ्यो, कार्यक्रम हेऱ्यो भने नि विभिन्न फोकल मिनिस्ट्रीले चाहिँ जिम्मेवारीहरू पनि दिएको छ, जुन आफैमा सकारात्मक कुरा पनि हो। किनभने त्यो कोअर्डिनेसन भनेको चिज चाहिँ अब अर्कोले गरेर दुविधा हुने होइन कि, त्यसलाई जहाँ चाहिँ समस्या आएको छ त्यसलाई पहिला आउँदै सहजता ल्याउनु पर्ने हुन्छ। किनभने एउटै मन्त्रालयलाई मात्रै जिम्मा दियो भने उसले मात्रै ठेक्न सक्दैन त्यो होइन। त्यो यो चाहिँ विभिन्न विषयसँग जोडिएको हुनाले चाहिँ जति यसमा हामीले तयारी गर्न सक्यो हामी त्यति रकमहरू पनि ल्याउन सक्छौँ होइन हामीले त्यसलाई चाहिँ। तर त्यति भन्दा एउटा कुरा चाहिँ के हो भने हाम्रो आन्तरिक तयारी पनि त्यसैले हुनु पर्यो। पैसा ल्याउने मात्रै होइन, पहुँच पुर्याउने मात्रै होइन, ल्याएको पैसालाई सही सदुपयोग गर्नु पर्यो, सही खर्च गर्नु पर्यो। त्यो काठमाडौँमा मात्रै पैसा आएर हुँदैन। काठमाडौँबाट जहाँ चाहिँ जलवायुजन्य चाहिँ विपदहरूबाट पीडित भएको समुदाय छ, जनताहरू छन्, त्यहाँसम्म पुग्नु पर्यो र छिटो र छरितो रूपमा पुग्नु पर्यो। त्यो चाहिँ मुख्य आधार। किनभने जलवायु वित्तमा पहुँच पुर्याउने भनेकै कसलाई भन्दाखेरि जो चाहिँ यसको मारबाट चाहिँ असर अथवा परिरहेको छ उनीहरूलाई सहयोग गर्ने भन्ने ल्याएको रकम हो, त्यहाँ पुग्नुपर्छ। अहिले पनि हेर्दाखेरि अब विडम्बना हो, हाम्रो तपाईँले अधिकांश बजेट हेर्नुपर्ने लगभग 40-50-60% पनि खर्च हुँदैन। त्यसको अर्थ चाहिँ के हो भने हाम्रो जलवायु वित्तको बजेट पनि खर्च हुँदैन भने पनि हो होइन, विकाससँग जोडेको हुनाले चाहिँ। त्यसमा हामीले सुधार गर्नुपर्ने, आन्तरिक रूपमा धेरै तयारी गर्नुपर्ने चाहिँ पक्ष चाहिँ छ।